सूचना संगीत र मनोरञ्जनको संवाहक रेडियो विजयनगर FM 100.7 मेगाहर्ज। बाउ मन्त्री अनि काठमाडौँको घर देखाएर दाजुभाइ नै डिआइजी हुन् डर देखाएर मैले धोका दिएँ तर बोलिस् भने मेरो बारे, मैले धोका दिएँ तर बोलिस् भने मेरो बारे, मार्छु भन्छ अपहरणको खबर देखाएर बाउ मन्त्री अनि काठमाडौँको घर देखाएर दाजुभाइ नै डिआइजी हुन् डर देखाएर। तपाईहरूकै पत्र इमेल तथा फेसबुकबाट प्राप्त साहित्यिक रचनालाई प्रस्तुत गरिने कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास। चांदी जैसा रंग है तेरा सोने जैसे बाल। हर दिन हर बखत माया झन्झन गरेर सुम्पिए सब तिमलाई तनमन गरेर, निकाल्न मिल्ने भए निकाल्दिन्थे कसम मैले, निकाल्न मिल्ने भए निकाल्दिन्थे कसम मैले, मनको उनको तस्बिर याद अपरेसन गरेर, हर दिन हर बखत माया झन्झन गरेर सुम्पिए सब तिमलाई तनमन गरेर। चांदी जैसा रंग है तेरा सोने जैसे बाल, चांदी जैसा रंग है तेरा सोने जैसे बाल, एक तू ही धनवान है गोरी बाकी सब कंगाल। सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्ज को ध्वनि तरङ्गबाट हरेक हप्ताको शुक्रबार राति 9:15 देखि 10 बजेसम्म। प्रस्तुता प्रभात न्युपानीको साथमा कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास सुन्न अनि सहभागी हुन नभुल्नुहोला। तेरे अताब से तेरे अताब से कितनी निबाह की हमने। सुदूरको यात्रा बादल पारीको देश, बादलका तरेडीहरूमा बहेरी खेल्दै मनका भाव आँखाभरि पोख्दै एउटा सपनाको सुन्दर आकृति बनाउँदै उथल पुथलको लहरीमा रमाउँदै ओठमा एउटा मिठो मुस्कान छरेर हुलाका टुप्पामा विदाईका पुष्प बोकी जाऊ तिमी दूर अनि पठाउनु सकुशल खबर, पठाउनु म कोरिरहेछु मुटको धड्कन रोकी आँखाको पहिरो रोकी, नपठाउनु विरह नपठाउनु आधा काक्री निधरी, नपठाउनु चुडिएका लट्टाइका अस्मिता घुमाएको चङ्गा, तिमी पठाउनु बनबन डुल्ने कोइलीको सुमधुर कण्ठ, पठाउनु बामाको एक झल्को याद, पठाउनु पेङमा रमाउँदै गरेकी सानी नानीको मुस्कान, पठाउनु सयपत्रीका प्राग, पठाउनु निधारभरि टीका केसरी र जमरा, पठाउनु सुस्वास्थ्य र दीर्घायुको बामाको आशीर्वाद। काठमाडौँकी मित्र रुबी छन्त्यालजीको कवितासँगै नमस्कार, शुभ साँझ, शुभ पल, शुभ शेर, शुभ समय। रेडियो विजयनगर 100.7 मेगाहर्जको रात्रिकालीन प्रस्तुति रेडियो कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास लिएर आज पनि कार्यक्रम उत्पादन सहयोगी मित्र घनश्याम भरसँगै म कार्यक्रम प्रस्तुता प्रभात न्यौपाने पनि उपस्थित भइसकेको छु। साहित्यबाटै समाज परिवर्तन गर्ने र साहित्यमा कलम चलाउने रही प्रोत्साहन अवसर र साहित्य लेखनमा ऊर्जा थप्ने लक्ष्य लिएको कार्यक्रम अक्षर एउटा साहित्यिक कार्यक्रम हो। यस कार्यक्रमलाई सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जले उत्पादन तथा प्रसारण गरिरहेको छ। कार्यक्रम अक्षर तपाईले हरेक हप्ताको शुक्रबार राति 9:15 बजेदेखि 10 बजुन्जेलसम्म सुन्न सक्नुहुन्छ, जसमा रहेर म तपाईबाट प्राप्त साहित्यिक रचनाहरू वाचन गर्ने र साङ्गीतिक आवाज पनि सुनाउनेछु अनि तपाईलाई फोन सम्पर्कमा रही तपाईकी आवाजमा तपाईका रचना सुन्ने र सुनाउनेछौँ। त्यसको निम्ति तपाईले हाम्रो स्टुडियोको सम्पर्क नम्बर 98 12 93 83 12 डायल गरेर आउनुपर्ने हुन्छ। आज पनि म तपाईका थुप्रै रचनाहरू लिएर आएको छु। केही गजलहरू फेसबुक मेसेज बक्समा पठाउनुभएका गजलहरू छन्। विज्ञान शर्मा र दुर्गा प्रसाद भण्डारीजीले हामीलाई निकै मिठो सहयोग गर्नुभएको छ। कार्यक्रमलाई हामीले रेडियो विजयनगरको फेसबुक पेज मायाको संसारको
संसार पेजबाट र अन्य थुप्रै समूह तथा पेजबाट एकैसाथ लाइभ गरिरहेका छौँ। म तपाईँलाई फोन सम्पर्कमा ल्याउने प्रयास गरिरहेको छु। तपाईँ हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812 9383 12 डायल गर्दै गर्नुहोला। यति बेला भने म कार्यक्रमको दैलो उगार्दछु यो गीतबाट। यो सङ्गीतपछि म तपाईँसँग तपाईँका रचना लिएर आउनेछु। तपाईँ रेडियोसँगै रहनुहोला। माया अन्तै साटी छे बैगुनीले विनासितै ढाटी छे बैगुनीले माया अन्तै साटी छे बैगुनीले विनासितै ढाटी छे बैगुनीले बट्टामा मुटु दिन सक्छौ, फिर्ता त्यही बट्टामा मुटु दिन सक्छौ, तिम्रो गुलाबको सट्टामा मुटु दिन सक्छौ। माया कति गर्छौ भनी नजिस्क्याउ मलाई, माया कति गर्छौ भनी नजिस्क्याउ मलाई, कुनै दिन ठट्टी टिट्टामा मुटु दिन सक्छौ, फिर्ता त्यही बट्टामा मुटु दिन सक्छौ। तिम्रो हातमा स्पर्श गराइरहन्छौ भनी, तिम्रा हातका स्पर्श गराइरहन्छौ भनी, खेल्न तिमीलाई गट्टामा मुटु दिन सक्छौ।
कुनै दिन ठट्टै ठट्टामा मुटु दिन सक्छौ। जुन दिन मेरो दिलबाट अवकाश लिन्छौ, जुन दिन मेरो दिलबाट अवकाश लिन्छौ, तिमीलाई पेन्सन पट्टामा मुटु दिन सक्छौ, खेल्न तिमीलाई गट्टामा मुटु दिन सक्छौ। ताजमहल बन्छ भने हाम्रो प्रेम निशानीको, ताजमहल बन्छ भने हाम्रो प्रेम निशानीको, म त्यो इट्टा भट्टामा मुटु दिन सक्छौ, तिमीलाई पेन्सन पट्टामा मुटु दिन सक्छौ। नुहाउँदा तिम्रो पिनामा नै बसाउने गरी, नुहाउँदा तिम्रो पिनामा नै बसाउने गरी, त्यो तोरी पेल्ने घट्टामा मुटु दिन सक्छौ, म त्यो इट्टा भट्टामा मुटु दिन सक्छु। फिर्ता त्यही भट्टामा मुटु दिन सक्छु, तिम्रो गुलाबको सट्टामा मुटु दिन सक्छु। मिठो आवाजमा रहेको साङ्गीतिक आवाज र काठमाडौँ साबाहिलका मित्र उज्जवल उजागर गौतमजीको गजल वाचनसँगै पुनः स्वागत गर्दछु कार्यक्रम अक्षरमा। यति बेला तपाईँ सुन्दर एवं समृद्ध समुन्नत विकासको लागि विजयनगर भन्ने मूल नारा लिएर सञ्चालित सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जमा साहित्यिक कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास सुनिरहनु भएको छ। श्रोता साथी, तपाईँ कार्यक्रम अक्षरमा आएर तपाईँको आफ्नो रचना, गजल, मुक्तक, कविता, हाइकु आफ्नै आवाजमा वाचन गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812 9383 को बाटो हुँदै आउन सक्नुहुन्छ। तपाईँको फोनको प्रतीक्षा गरिरहेको छु, तपाईँ आउँदै गर्नुहोला। त्यतिन्जेल मैले तपाईँका रचना वाचन गर्छु। यति बेला मेरो हातमा गजल परेको छ, कपिल वस्तुको बाणगङ्गाबाट पठाउनु भएको छ स्मरणिका खनालजीले। उहाँको गजल वाचनतर्फ लाग्छु। त्यो मनमा चोट लाग्दा यो मन दुखेको थियो साथी, त्यो मनमा चोट लाग्दा यो मन दुखेको थियो साथी, तिमीलाई पीडा हुँदा यो परेली आँसुले रुचेको थियो प्यारी साथी। मरुदा नरौ भन्दै तिमी पनि त मसँगै रुने गर्थ्यौ, मरुदा नरौ भन्दै तिमी पनि त मसँगै रुने गर्थ्यौ, किनकि मनको भावना एकर्कमा फोकेको थियो साथी, तिमीलाई पीडा हुँदा यो परेली आँसुले रुचेको थियो साथी। घाउ र मलहमको जस्तो थियो हाम्रो आत्मीय सम्बन्ध, घाउ र मलमको जस्तो थियो हाम्रो आत्मीय सम्बन्ध, किन बदलियो तिमी मन, किन मदेखि रुटेको थियो साथी, किनकि मनको भावना एकर्कामा फोकेको थियो साथी। कुरा गरेर नथाक्ने हामी, कुरा नभएको पनि वर्षौँ बित्यो, कुरा गरेर नथाक्ने हामी, कुरा नभएको पनि वर्षौँ बित्यो, तिम्रो व्यवहार बदलिँदा मनमा चोट पुगेको थियो साथी, किन बदलियो तिमी मन, किन मदेखि रुटेको थियो साथी। आत्मीय साइनो हाम्रो जब साथीको साइनो पनि रहेन, आत्मीय साइनो हाम्रो जब साथीको साइनो पनि रहेन, त्यसपछि आफ्नै भाग्यदेखि आश टुटेको थियो साथी, तिम्रो व्यवहार बदलिँदा मनमा चोट पुगेको थियो साथी। त्यो मनमा चोट लाग्दा यो मन दुखेको थियो साथी, तिमीलाई पीडा हुँदा यो परेली आँसुले रुचेको थियो साथी। स्मरणिका खनाल कपिल वस्तु बाणगङ्गाबाट पठाउनु भएको थियो। यस्तै अर्को गजल समूहसँग तारा शर्मा भरतपुर चितवनबाट पठाउनु भएको छ। उहाँको गजल पनि वाचन गर्छु यति बेला। किन यति प्यारो लाग्छ बात हजुरको, किन यति प्यारो लाग्छ बात हजुरको, आँखैबाट लाग्छ मलाई मात हजुरको, किन यति प्यारो लाग्छ बात हजुरको, आँखैबाट लाग्छ मलाई मात हजुरको। राखेकी छु सम्हालेर दिलभित्र मैले, राखेकी छु सम्हालेर दिलभित्र मैले, अनगिन्ती सम्झनाका खात हजुरको, आँखैबाट लाग्छ मलाई मात हजुरको। आउन थाल्यौ सपनीमा सुटुक्कै सधैँ, आउन थाल्यौ सपनीमा सुटुक्कै सधैँ, बरबराउँदै खोज्न थाले हात हजुरको, अनगिन्ती सम्झनाका खात हजुरको। राज गर्ने मन छ त्यहाँ दिल की रानी भई, राज गर्ने मन छ त्यहाँ दिल की रानी भई, पुर्याउने छैन दिलमा आघात हजुरको, बरबराउँदै खोज्न थाले हात हजुरको। मेरो हात थाम्यौ भने पक्कै ल्याउनेछु, मेरो हात थाम्यौ भने पक्कै ल्याउनेछु, जिन्दगीभर सुनौरो प्रभात हजुरको, पुर्याउने छैन दिलमा आघात हजुरको। किन यति प्यारो लाग्छ बात हजुरको, आँखैबाट लाग्छ मलाई मात हजुरको। भरतपुर चितवनबाट पठाउनु भएको थियो तारा समाजीले गजल वाचन गरेको थियो। अर्को गजल समूहसँग जाजरकोटबाट पठाउनु भएको छ मनोहर बाबुले, उहाँको गजल पनि वाचन गर्छु। पानीसँग दुश्मनी मल्न तयार भयो, पानीसँग दुश्मनी मल्न तयार भयो, आगोलाई मर्न पनि यति हतार भयो, पानीसँग दुश्मनी मल्न तयार भयो, आगोलाई मर्न पनि यति हतार भयो। त्यो जुन त कति सानो रहेछ हेर्नुहोस्, त्यो जुन त कति सानो रहेछ हेर्नुहोस्, कचौरा भरिको पानीमा पनि साभार भयो, आगोलाई मर्न पनि यति हतार भयो। ए मित्र भन्नुहोस् यसो गरे कसो होला,
ए मित्र भन्नुहोस् यसो गरे कसो होला बुद्धको देशमा हिटलर हुने विचार भयो कचौरा भरिको पानीमा पनि साभार भयो मेरो जिन्दगीको के हाल होला अब मेरो जिन्दगीको के हाल होला अब छोरालाई अचानोसँग प्यार भयो बुद्धको देशमा हिटलर हुने विचार भयो ए माया पागलको सूचीमा राखिदेऊ ए माया पागलको सूचीमा राखिदेऊ जे लेख्न खोज्छु तिम्रै अनुहार भयो छोरालाई अचानोसँग प्यार भयो पानीसँग दुश्मनी मल्न तयार भयो आगोलाई मर्न पनि यति हतार भयो मनोहर बाबु झाँचरकोटबाट पठाउनु भएको थियो निकै मिठो गजल वाचन गरेको थिएँ अर्को गजल पनि समसँग सागर विश्वकर्मा डोटी हाल भारतको मुम्बईमा हुनुहुन्छ भारतको मुम्बईबाट पठाउनु भएको छ सागर विश्वकर्माजीले उहाँको गजल वाचन गर्छु क्रान्तिकारी भन्नेहरू शासक बनेर आउँछन् क्रान्तिकारी भन्नेहरू शासक बनेर आउँछन् नरमल छु भन्नेहरू नै राजक बनेर आउँछन् क्रान्तिकारी भन्नेहरू शासक बनेर आउँछन् नरमल छु भन्नेहरू नै राजक बनेर आउँछन् कहिले नेता सुध्रिन्छन् यो देश उभो लाग्छ कहिले नेता सुध्रिन्छन् यो देश उभो लाग्छ कहिले भक्षकहरू शिक्षक बनेर आउँछन् नरमल छु भन्नेहरू नै राजक बनेर आउँछन् बरु मेरा दुश्मनहरू सजिला लाग्छन् मलाई बरु मेरा दुश्मनहरू सजिला लाग्छन् मलाई जिन्दगीमा मित्रहरू घातक बनेर आउँछन् कहिले भक्षकहरू शिक्षक बनेर आउँछन् कहिले घरभित्र हराउँछु कहिले बाटो बिर्सिन्छु कहिले घरभित्र हराउँछु कहिले बाटो बिर्सिन्छु तिम्रा यादहरू पनि भयानक बनेर आउँछन् जिन्दगीमा मित्रहरू घातक बनेर आउँछन् मैले केही प्रगति गरेको देख्नु हुँदैन छिमेकीले मैले केही प्रगति गरेको देख्नु हुँदैन छिमेकीले हेर्नुहोस् मेरै कुरा काट्न गायक बनेर आउँछन् तिम्रा यादहरू पनि भयानक बनेर आउँछन् क्रान्तिकारी भन्नेहरू शासक बनेर आउँछन् नरमल छु भन्नेहरू नै अराजक बनेर आउँछन् सागर विश्वकर्मा डोटी हाल भारतको मुम्बईमा रहनुहुने मित्रको गजल वाचन गरेको थिएँ अर्को गजल सँगसँग बद्री पाण्डे चौरपाटी गाउँपालिका 5 अछाम हाल मुम्बईमा हुनुहुन्छ उहाँ पनि मुम्बईबाटै पठाउनु भएको छ नेपालमा चौरपाटी गाउँपालिका 5 अछाममा रहनुहुने अछाम चाहिँ घर हुनुहुने साथी हुनुहुन्छ बद्री पाण्डे उहाँको गजल पनि वाचन गर्छु यति बेला जुन प्रेमीले आफ्नो प्रेमिकालाई बहुत प्यार दियो जुन प्रेमीले आफ्नो प्रेमिकालाई बहुत प्यार दियो त्यही प्रेमिकाले भने बदलामा आँसु उपहार दियो जुन प्रेमीले आफ्नो प्रेमिकालाई बहुत प्यार दियो त्यही प्रेमिकाले भने बदलामा आँसु उपहार दियो मैले अलिकति बिसन्चो छ मात्रै के भनेको थिएँ जुन प्रेमीले आफ्नो प्रेमिकालाई बहुत प्यार दियो त्यही प्रेमिकाले भने बदलामा आँसु उपहार दियो मैले अलिकति बिसन्चो छ मात्रै के भनेको थिएँ दुश्मनले मेरी आमालाई म मरेको समाचार दियो त्यही प्रेमिकाले भने बदलामा आँसु उपहार दियो गरिबले भने दिनहुँ भोकभोकै मरिरहनु परेको छ गरिबले भने दिनहुँ भोकभोकै मरिरहनु परेको छ यो सरकारले हुने खानेलाई 100 दियो 1000 दियो दुश्मनले मेरी आमालाई म मरेको समाचार दियो म गरिबले साइकल किनेर हिँड्न सकेको छैन म गरिबले साइकल किनेर हिँड्न सकेको छैन धनीले त छोरालाई खिलौना हो भनेर कार दियो यो सरकारले हुने खानेलाई 100 दियो 1000 दियो पोहोर बाढीले खेतबारी बगायो अहिले फेरि घर पोहोर बाढीले खेतबारी बगायो अहिले फेरि घर दुखीलाई यो समयले पनि दुःख लगातार दियो धनीले त छोरालाई खिलौना हो भनेर कार दियो जुन प्रेमीले आफ्नो प्रेमिकालाई बहुत प्यार दियो त्यही प्रेमिकाले पनि बदलामा आँसु उपहार दियो चौरपाटी गाउँपालिका 5 अछाम घर हुने हाल मुम्बईमा रहनुहुने बद्री पाण्डेजीको गजल वाचन गरेको थिएँ अब एउटा साङ्गीतिक आवाज सुनेछौँ त्यसपछि तपाईँका गजलहरू लिएर आउनेछु
जीवन न त सपना न हताशा बनाएरै छोड्यो प्रेम आज मलाई जिउँदो लाग्छ चिता सरी बलिरहे योगमा जलिरहे आँसु सँगै गलिरहे योगमा मिठो सँगै तपाईँले कार्यक्रममा पुनः स्वागत छ। प्रिय श्रोता मित्र, तपाईँ भर्खर मात्र रेडियो ट्युन अन गर्नुभएको छ भने तपाईँ सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जमा कार्यक्रम अक्षर सुनिरहनु भएको छ। कार्यक्रमसँगै छु म प्रभात न्यौपाने भनी मेरो आवाज तपाईँको घरको रेडियो शीर्षमा पुर्याउन प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ घनश्यामजीले। तपाईँका उत्कृष्ट रचना वाचन गरिरहेको छु। तपाईँ टेलिफोन सम्पर्कमा आई आफ्नै आवाजमा रचना वाचन गर्न पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँ हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812 9383 को बाटो हुँदै सहभागी हुन सक्नुहुन्छ। श्रोता साथी, कार्यक्रम अक्षरलाई तपाईँले रेडियो विजयनगर 100.7 मेगाहर्जसँगै रेडियो विजयनगरको फेसबुक पेज, मायाको संसार पेजबाट र अन्य थुप्रै समूह तथा पेजबाट एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रमलाई हामीले फेसबुक लाइभद्वारा संसारभर पुर्याइरहेका छौँ। प्रिय श्रोता मित्र, अब पनि म तपाईँका रचना वाचनतर्फ लाग्छु। यति बेला मेरो हातमा तपाईँले पठाउनुभएका रचनाहरू छन्। गजल छ मेरो हातमा। खोटाङबाट हामीलाई रचना पठाउनु भएको छ बबिता भेजेलजीले। उहाँको गजल वाचन गर्छु। तपाईँ उचाइमा पुग्नुको नतिजा बेला बेला हेर्नुहोस्। तपाईँ उचाइमा पुग्नुको नतिजा बेला बेला हेर्नुहोस्। बाको पैताला हेर्नुहोस्, आमाको हत्केला हेर्नुहोस्। तपाईँ उचाइमा पुग्नुको नतिजा बेला बेला हेर्नुहोस्। बाको पैताला हेर्नुहोस्, आमाको हत्केला हेर्नुहोस्। पासो थापेर अर्काको खुट्टा बाँधिएको हेर्ने सुरमा, पासो थापेर अर्काको खुट्टा बाँधिएको हेर्ने सुरमा। अक्सर आफ्नै घाँटी पासोमा अल्झेला हेर्नुहोस्। बाको पैताला हेर्नुहोस्, आमाको हत्केला हेर्नुहोस्। घर बनेपछि बनाउने मान्छे बिर्सिने प्रमाण देखियो। घर बनेपछि बनाउने मान्छे बिर्सिने प्रमाण देखियो। ऊ त्यही हो अचेल गुरुलाई नचिन्ने चेला हेर्नुहोस्। अक्सर आफ्नै घाँटीमा पासोमा अल्झेला हेर्नुहोस्। आफ्ना सँगको दुश्मनी हेर्ने मन छ भनेदेखि, आफ्ना सँगको दुश्मनी हेर्ने मन छ भनेदेखि दाजुभाइ बीचमा भएको अंश बन्डा झमेला हेर्नुहोस्। ऊ त्यही हो अचेल गुरुलाई नचिन्ने चेला हेर्नुहोस्। एक सत्य पनि तितो हुन्छ ओखती तितो भए जस्तै। एक सत्य पनि तितो हुन्छ ओखती तितो भए जस्तै। कसैको अर्थी हेर्नुहोस्, उदाहरण तिते करेला हेर्नुहोस्। दाजुभाइ बीचमा भएको अंश बन्डा झमेला हेर्नुहोस्। तपाईँ उचाइमा पुग्नुको नतिजा बेला बेला हेर्नुहोस्। बाको पैताला हेर्नुहोस्, आमाको हत्केला हेर्नुहोस्। बबिता भेजेल जीले खोटाङबाट पठाउनु भएको थियो। निकै मिठो गजल वाचन गरेको थिए। अर्को वाचन गर्छु। गजल छ साहित्य अनुरागी रामजी, चौकनी 9 सुर्खेत कनडाली प्रदेश, यता मुङलानबाट भन्नुभएको छ। अहिले प्रदेशमा हुनुहुन्छ मुङलानबाट हामीलाई गजल पठाउनु भएको छ साहित्य अनुराग रामजीले, चौकनी 9 सुर्खेत कनडालीबाट। उहाँको गजल वाचन गर्छु यति बेलामा। जब मनले खोज्छ तिमीलाई आतुर भई हेर्छु। जब मनले खोज्छ तिमीलाई आतुर भई हेर्छु। मेरो अनुहारमा खुसी छाउँछ भरपुर भई हेर्छु। जब मनले खोज्छ तिमीलाई आतुर भई हेर्छु। मेरो अनुहारमा खुसी छाउँछ भरपुर भई हेर्छु। तिमीले चाहिँ बिर्सन मैले जति कोसिस गरे पनि, तिमीले चाहिँ बिर्सन मैले जति कोसिस गरे पनि, तर यो नैनले आँसु बगाउँछ मजबुर भई हेर्छु। मेरो अनुहारमा खुसी छाउँछ भरपुर भई हेर्छु। तिम्रो कारण जलेर मुटु आगो भएको बेलामा, तिम्रो कारण जलेर मुटु आगो भएको बेलामा यो मनलाई शान्त बनाउँछु कोहिनुर भई हेर्छु। तर यो नानीले आँसु बगाउँछ मजबुर भई हेर्छु। मन थामिन्न अतीतको घाउ बल्झेको बेला, मन थामिन्न अतीतको घाउ बल्झेको बेला सिसा सरी मुटु फुटाएर म चकनाचुर भई हेर्छु। यो मनलाई शान्त बनाउँछु कोहिनुर भई हेर्छु। हामीले जोडेको सम्बन्ध तिमीले तोडेपछि, हामीले जोडेको सम्बन्ध तिमीले तोडेपछि नजिक आउने हिम्मत हुँदैन, दूर दूर भई हेर्छु। सिसा सरी मुटु फुटाएर म चकनाचुर भई हेर्छु। जब मनले खोज्छ तिमीलाई आतुर भई हेर्छु। मेरो अनुहारमा खुसी छाउँछ भरपुर भई हेर्छु। मङ्गलानमा हुनुहुने मित्र चौकनी 9 सुर्खेत कनडाली प्रदेशबाट पठाउनु भएको थियो साहित्य अनुरागी रामजीले। उहाँको गजल पनि वाचन गरिसके। अर्को गजल मसँग पुष्प अधिकारी अञ्जली भरतपुर चितवनबाट पठाउनु भएको छ। उहाँको गजल पनि वाचन गर्छु म।
एउटा गद्दार देश बेचेर भर्खर निस्कियो, एउटा गद्दार देश बेचेर भर्खर निस्कियो, सानो बनेर पस्यो फेरि भयङ्कर निस्कियो। एउटा गद्दार देश बेचेर भर्खर निस्कियो, सानो बनेर पस्यो फेरि भयङ्कर निस्कियो। आजभोलि मान्छेमा बुद्धत्व हराउँदै गएकोले, आजभोलि मान्छेमा बुद्धत्व हराउँदै गएकोले ईश्वरको हृदयमा पनि निर्जीव पत्थर निस्कियो, सानो बनेर पस्यो फेरि भयङ्कर निस्कियो। बडो तमासा बनाएर मेरो देशलाई कोही मान्छे, बडो तमासा बनाएर मेरो देशलाई कोही मान्छे, सिंहदरबारबाट भर्खरै जसो बानेश्वर निस्कियो, ईश्वरको हृदयमा पनि निर्जीव पत्थर निस्कियो। बा आफ्नै देशको लागि शहीद भएका हुन् तर, बा आफ्नै देशको लागि शहीद भएका हुन् तर, छोरा युद्ध मैदानमा कसरी कातर निस्कियो, सिंहदरबारबाट भर्खरै जसो बानेश्वर निस्कियो। जिउँदाहरूले त केही गर्न सकेनन् देशको लागि, जिउँदाहरूले त केही गर्न सकेनन् देशको लागि, चिताबाट बरु मुर्दाको सकुशल सफर निस्कियो। छोरा युद्ध मैदानमा कसरी कातर निस्कियो, एउटा गद्दार देश बेचेर भर्खर निस्कियो, सानो बनेर बस्यो फेरि भयङ्कर निस्कियो। पुष्प अधिकारी अञ्जली भरतपुर चितवनबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। अर्को गजलसँग थुप्रै गजलहरू छन्। यो गजल चाहिँ पठाउनु भएको नवलपरासीबाट दुर्गा छेत्रीले, उहाँको गजल वाचनतर्फ लागे। जीवन र जिन्दगीमा धेरै फरक छ साथी, जीवन र जिन्दगीमा धेरै फरक छ साथी, बेच्ने र बन्धकीमा धेरै फरक छ साथी। जीवन र जिन्दगीमा धेरै फरक छ साथी, बेच्ने र बन्धकीमा धेरै फरक छ साथी। आफ्नै भनेर भरमा पर्दा फसिन्छ मित्र, आफ्नै भनेर भरमा पर्दा फसिन्छ मित्र। राख्नुस् बनाई बिमा धेरै फरक छ साथी, बेच्ने र बन्धकीमा धेरै फरक छ साथी। तिम्रो र मेरो बिचमा होला कुनै नराम्रो, तिम्रो र मेरो बिचमा होला कुनै नराम्रो। आली र मुक्केसीमा धेरै फरक छ साथी, राख्नुस् बनाई बिमा धेरै फरक छ साथी। भन्छौ बनाए मैले यी आँसुले समुद्र, भन्छौ बनाए मैले यी आँसुले समुद्र। सागर र पोखरीमा धेरै फरक छ साथी, आली र मुक्केसीमा धेरै फरक छ साथी। राम्रो नसोच कहिले मान्छेको जिन्दगी हो, राम्रो नसोच कहिले मान्छेको जिन्दगी हो। त्रेता र यो कलीमा धेरै फरक छ साथी, सागर र पोखरीमा धेरै फरक छ साथी। दौडन्छ यो सुरेलौ रफ्तार लिन्छ आफ्नै, दौडन्छ यो सुरेलौ रफ्तार लिन्छ आफ्नै। भास्कर र यो घडीमा धेरै फरक छ साथी, त्रेता र यो कलीमा धेरै फरक छ साथी। दुर्गा छेत्री नवलपरासीबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। अर्को गजल मसँग रोशन लामिछाने गुरुङ घायल मिकुवा खोला गाउँपालिका 4 ताप्लेजुङबाट पठाउनु भएको छ। निकै टाढाबाट ताप्लेजुङबाट पठाउनु भएको छ रोशन लामिछाने गुरुङ घायलजीले, उहाँको गजल वाचनतर्फ लाग्छौ। बाढी पहिरोमा परेको देखाउँछ समाचारमा भने, बाढी पहिरोमा परेको देखाउँछ समाचारमा भने। अंशमा नमिलेर झगडा गर्छन् बालुवाटारमा भने, बाढी पहिरोमा परेको देखाउँछ समाचारमा भने। अंशमा नमिलेर झगडा गर्छन् बालुवाटारमा भने। कोरोनाको महामारीले जनजीवन अस्तव्यस्त छ, कोरोनाको महामारीले जनजीवन अस्तव्यस्त छ। व्यापारीले राम्रै पैसा कमाएको छ व्यापारमा भने, अंशमा नमिलेर झगडा गर्छन् बालुवाटारमा भने। सामाजिक सञ्जालमा भावुक शब्दहरू लेख्छन्, सामाजिक सञ्जालमा भावुक शब्दहरू लेख्छन्। भिडियो बनाउँछन् हात पुर्याउँदैन उधारमा भने, व्यापारीले राम्रै पैसा कमाएको छ व्यापारमा भने। मुखले भने समृद्धि नेपाल बनाउँछन् नेताहरूले, मुखले भने समृद्ध नेपाल बनाउँछन् नेताहरूले। किन लागू गर्न सक्दैनन् व्यवहारमा भने, भिडियो बनाउँछन् हात पुर्याउँदैन उधारमा भने। कुनामा बसेर बहादुरीको फुई लगाउँछन् हाम्रा बा, कुनामा बसेर बहादुरीको फुई लगाउँछन् हाम्रा बा। आफ्नै छिमेकीले धराप थापिसके संहारमा भने, किन लागू गर्न सक्दैनन् व्यवहारमा भने। बाढी पहिरोमा परेको देखाउँछ समाचारमा भने, अंशमा नमिलेर झगडा गर्छन् बालुवाटारमा भने। मिकुवा खोला गाउँपालिका 4 ताप्लेजुङबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ रोशन लामिछाने गुरुङ घायलजीको। यति बेला मेरो हातमा केही मुक्तक परेका छन्, ती मुक्तक वाचन गर्छु म। पहिलो मुक्तक छ दिनेश तिमल सिन्हा विजयनगर छ बद्दोर कपिलवस्तुबाट पठाउनु भएको छ। म उहाँको मुक्तक वाचन गर्छु। म आउनेछु शराबमा सम्हालिएर बस्नु, म आउनेछु शराबमा सम्हालिएर बस्नु। केही यादहरू मेरा नसामा पिएर बस्नु, म आउनेछु शराबमा सम्हालिएर बस्नु। केही यादहरू मेरा नसामा पिएर बस्नु। ब्रह्मलुट गरिरहेका छन् दुनियाँ यहाँ, ब्रह्मलुट गरिरहेका छन् दुनियाँ यहाँ। प्रिय तिमीले त कमसेकम सम्झिएर बस्नु, म आउनेछु शराबमा सम्हालिएर बस्नु। केही यादहरू मेरा नसामा पिएर बिस्नु।
दिनेश सतिमल सिन्हा विजयनगर छ बद्दरको पिलवस्तुबाट पठाउनु भएको मित्रको मुक्तक वाचन गरेको थिए। अर्को मुक्तक छ दुर्गा प्रसाद भण्डारी देवचुरी 2 नवलपुर, हाल कतारमा हुनुहुन्छ। उहाँको मुक्तक वाचन गर्छु। कहिले हुन्छ सादा कहिले रङ्गीन जिन्दगी, कहिले हुन्छ सादा कहिले रङ्गीन जिन्दगी, कहिले बन्छ सरल कहिले कठिन जिन्दगी। हाँसो रोदन रहेछ फुल अनि काँडाको सङ्गम, हाँसो रोदन रहेछ फुल अनि काँडाको सङ्गम। एउटै कहाँ हुन्छ र साथी हर दिन जिन्दगी, कहिले हुन्छ सादा कहिले रङ्गीन जिन्दगी, कहिले बन्छ सरल कहिले कठिन जिन्दगी। अर्को मुक्तक छ पवित्रा घिमिरे रुन्ची बारा निजगढबाट पठाउनु भएको छ। धान फल्ने खेतसँगै भएको एउटा टारी लाग्यो, धान फल्ने खेतसँगै भएको एउटा टारी लाग्यो। हल गोरु बाँध्ने गोठ अनि मकै फल्ने बारी लाग्यो, धान फल्ने खेतसँगै भएको एउटा टारी लाग्यो। हल गोरु बाँध्ने गोठ अनि मकै फल्ने बारी लाग्यो। भोलिको सपना बन्दै सुतेका ती कोपिलाहरू, भोलिको सपना बन्दै सुतेका ती कोपिलाहरू। कठै बिउजिन पाएनन् निदरीमै मारी लाग्यो, धान फल्ने खेतसँगै भएको एउटा टारी लाग्यो। हल गोरु बाँध्ने गोठ अनि मकै फल्ने बारी लाग्यो। अर्को मुक्तक वाचन गर्छु रविन काली थाहा नगरपालिका मकवानपुर, हाल दुबईबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। सम्हाल्न त सम्हालिन्छ यो मन पीडा कमै हुन्न, सम्हाल्न त सम्हालिन्छ यो मन पीडा कमै हुन्न। बोल्न खोज्छु उनलाई झन्झन पीडा कमै हुन्न, सम्हाल्न त सम्हालिन्छ यो मन पीडा कमै हुन्न। बोल्न खोज्छु उनलाई झन्झन पीडा कमै हुन्न। माया र पिरती यस्तै हुन्छ भन्ने हो भने ये दैव, माया र पिरती यस्तै हुन्छ भन्ने हो भने ये दैव। फर्काइदेऊ मलाई त्यही बचपन पीडा कमै हुन्न, सम्हाल्न त सम्हालिन्छ यो मन पीडा कमै हुन्न। बोल्न खोज्छु उनलाई झन्झन पीडा कमै हुन्न। अर्को मुक्तक पनि छ मसँग परिमिला भुजेल परी भनेर लेख्नु भएको छ। उहाँको ठेगाना चाहिँ छैन। परिमिलाजीको मुक्तक वाचन गर्छु। मान्न सक्छु कर गरी मनाउन खोज्यौ भने, मान्न सक्छु कर गरी मनाउन खोज्यौ भने। तिम्रो दिलमा मलाई सजाउन खोज्यौ भने, मान्न सक्छु कर गरी मनाउन खोज्यौ भने। तिम्रो दिलमा मलाई सजाउन खोज्यौ भने। रत्तिभर पनि विश्वासघात गर्ने छैन कान्छा, रत्तिभर पनि विश्वासघात गर्ने छैन कान्छा। जीवनभरको लागि साथ निभाउन खोज्यौ भने, मान्न सक्छु कर गरी मनाउन खोज्यौ भने। तिम्रो दिलमा मलाई सजाउन खोज्यौ भने। परिमिला भुजेल परीजीको मुक्तक वाचन गरेको थिएँ। अब एउटा कविता छ, यो कविता वाचन गर्छु। यसो सापकोटा फलमतीजीले पठाउनु भएको छ। शीर्षक चाहिँ नाङ्गीको नजर भनेर लेख्नु भएको छ। यो कविता यति बेला वाचन गर्छु। निडर छेउ थाहा छ उसलाई, किनकि त आफ्नै आमाको वस्त्र छोडेर आफ्नै आमामाथि जोतिन र उत्तिकै सिपालु छस्। त्यही आमाको गर्व तुहाउन वाह सरकार वाह। याद राख तैँले जति चिरे पनि जति जोते पनि थक्दिने हो। थाहा छ उसलाई अब मेरो गर्भबाट बलात्कारी नै जन्मनी छ, तर बिर्सेकै छैन कि यो मेरो कर्तव्य हो। देशको शपथ खाएर आफ्नो कर्तव्य बिर्सने बोक्या छ। वाह सरकार वाह। बाध्यताले बेचिन बसेकी बेचेको अति मूल्य छैन। आमाको औषधि जोहो गर्न जिम्मेवारी वहन गर्न नाङ्गेकी वो सुन्दर देखिन्छ, तर त वस्त्रमा पनि क्रूप र नाङ्गो लाग्छ मलाई। आफ्नै पवित्र भूमिमा नाङ्गो नाच देखाउने नर्तक वाह सरकार। खै मेरो नजर नाङ्गो हो या सरकार नाङ्गिएको हो। मेरो हातमा अर्को गजल पनि छ। यस अगाडि मैले वाचन गरेँ यसो सापकोटा फुलमतीजीको कविता। अहिले चाहिँ गजल वाचन गर्छु। मेरो हातमा गजल परेको छ बिर्ता मोड झापाकी मित्र लक्ष्मी श्रेष्ठजीको। उहाँको गजल वाचन गर्छु, त्यसपछि साङ्गीतिक विश्राम लिनेछौँ। मेरो जिन्दगीलाई छिया छिया पारी रुवाएर गयौ, मेरो जिन्दगीलाई छिया छिया पारी रुवाएर गयौ। अमृत भनी झुक्क्याई तिमीले विष खुवाएर गयौ। मेरो जिन्दगीलाई छिया छिया पारी रुवाएर गयौ। अमृत भनी झुक्क्याई तिमीले विष खुवाएर गयौ। अधर्मी कुकर्मी रहेछौ अच्छासँग मलाई फसाई, अधर्मी कुकर्मी रहेछौ अच्छासँग मलाई फसाई। मेरो पेटमा भएको यो नासोलाई तुवाएर गयौ। अमृत भनी झुक्क्याई तिमीले विष खुवाएर गयौ। देवी देवता भाकी माया ममत्व पहिला देखाउँदै, देवी देवता भाकी माया ममता पहिले देखाउँदै। हरेक ठाउँ देवस्थल लगी सिउँदो छुवाएर गयौ। मेरो पेटमा भएको यो नासोलाई तुवाएर गयौ। राक्षस भन्दा कम रहेनछौ तिम्रा ती छल कपट, राक्षस भन्दा कमी रहेनछौ तिम्रा ती छल कपट। यो पेट चित्र रहेको रूढ समेतलाई कुवाएर गयौ। हरेक ठाउँ
देवस्थल लगी सिउँदो छुवाएर गयो। गर्नसम्म गऱ्यौ म अबला सोझी सिधीलाई भेटेर, गर्नसम्म गऱ्यौ म अबला सोझी सिधीलाई भेटेर, गाउँघरकाले नहेर्ने मेरो शिर नुहाएर गयौ। यो पेटभित्र रहेको भ्रूट समेतलाई कुहाएर गयौ। मेरो जिन्दगीलाई छिया छिया पारी रुवाएर गयौ। अमृत भनी झोक्याई तिमीले बीज खुवाएर गयौ। चोखो माया गर्छु भन्थ्यौ, तिमी बिना मर्छु भन्थ्यौ। हो चोखो माया गर्छु भन्थ्यौ, तिमी बिना मर्छु भन्थ्यौ। जिन्दगीका जङ्गारहरू तिमी सँगै तर्छु भन्थ्यौ। झुटो रहेछ तिम्रो बाचा, झुटो रहेछ तिम्रो माया, झुटो रहेछ तिम्रो बाचा, झुटो रहेछ तिम्रो माया। घाइते पार्यो पापिनीले, जिउँदै मार्यो पापिनीले। घाइते पार्यो पापिनीले, जिउँदै मार्यो पापिनीले। साक्षी छ हामीले चोखो माया प्रीतिलाको। धरती साक्षी छ हामीले चोखो माया प्रीतिलाको। ईश्वर साक्षी छ हामीले शिर छोएर कसम खाएको। ईश्वर साक्षी छ हामीले शिर छोएर कसम खाएको। तिम्रो बाचा, झुटो रहेछ तिम्रो माया, झुटो रहेछ तिम्रो बाचा, झुटो रहेछ तिम्रो माया। घाइते पार्यो पापिनीले, जिउँदै मार्यो पापिनीले। घाइते पार्यो पापिनीले। मिठो सङ्गीतिक आवाजसँगै प्रिय साहित्यिक मन तपाईँ सम्पूर्णलाई पुनः स्वागत गर्छु कार्यक्रममा। प्रिय श्रोता मित्र, तपाईँका रचना वाचन गर्दा गर्दै कार्यक्रमलाई पनि छुट्याएको निर्धारित समय सकिने लागेको छ। त्यसैले श्रोता मित्र, अब भने मैले कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ। बिदा हुनु पूर्व यतिन्जेल रेडियोसँगै रही तथा फेसबुक लाइभबाट कार्यक्रम अक्षर सुनेर साथ दिनुभएकोमा तपाईँलाई हृदयदेखि धन्यवाद। त्यस्तै आकाशीय ध्वनि तरङ्ग मार्फत मेरो आवाज तपाईँको घरको रेडियो सेटसम्म पुर्याउने कार्यमा सहयोग गर्नुहुने प्राविधिक मित्र घनश्याम जेप्रति पनि कृतज्ञता व्यक्त गर्दछु। अनि कार्यक्रमको निम्ति आफ्ना अमूल्य रचना पठाउनुहुने तपाईँ सम्पूर्णलाई र कार्यक्रमको लागि निकै ऊर्जाका साथ सहयोग गर्नुहुने साहित्यकार मित्र दुर्गा प्रसाद भण्डारीजी र विज्ञान शर्माजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। श्रोता साथी, कार्यक्रमको निम्ति कुनै सुझाव सल्लाह र साहित्यिक रचना सहितको पत्र पठाउन नभुल्नुहोला है। तपाईँ आफ्नै आवाजमा रचना रेकर्ड गराउन चाहनुहुन्छ भने त्यसको लागि तपाईँले हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812938312 मा सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रमको लागि पत्र पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास, सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्ज, विजयनगर गाउँपालिका 6 खडेचा कपिलवस्तु। हाम्रो इमेल ठेगाना हो radiovijayanagar@gmail.com। तपाईँलाई सजिलोको लागि रेडियोको फेसबुक पेज रेडियो विजयनगरमा पनि तपाईँले आफ्ना रचना पठाउन सक्नुहुन्छ। त्यस्तै कार्यक्रमका निम्ति कुनै सुझाव सल्लाह भएमा हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812938312 र 9864579769 मा फोन गरेर सुझाव दिन सक्नुहुन्छ। यिनै ठेगानामा पत्र पठाउन नभुल्नुहोला। रातो सुनसान बन्दैछ, एकान्त बन्दैछ, विश्वभर कोरोना महामारी फैलिएको अवस्था छ। आफ्नो ख्याल राख्नुहोला, आफन्तको ख्याल राख्नुहोला। औषधि खानुपर्ने छ भने खाएर सुत्नुहोला, खुवाउनु पर्ने छ भने पनि खुवाएर सुत्नुहोला। झ्यालढोकामा चुक्कर राम्रोसँग लगाउनुहोला। बर्खा लागेको छ, सर्पको डर हुने समय हो अहिलेको। शुद्ध झोल टागेर सुत्नुहोला। अगेनामा, चुल्होमा, ग्यास स्टोभमा आगो रहेको हुनसक्छ, निभाएर सुत्नुहोला। यो आग्रहसँगै आवाजको दुनियाँको साथी प्रभात नेउपाने पनि अर्को हप्ताको कार्यक्रममा उपस्थित हुने बाचासँगै
बिदा हुन्छु। तपाईँको समय शुभ बितोस्, शुभरात्रि, शुभ सपनी। दुखेको हुँदै होइन, खुसी पनि हुने छैन। आँखा मुस्कान